म प्रहर न्युजबाट एकजना घोराई उपमहानगरपालिका वार्ड नम्बर 16 सामाजिक अभियन्ता रिदम पुन मगरले आफ्नो देशको लागि राम्रो काम गरेको भन्दै यति बेला धरानका मेयर हर्क साङपाङ राईको आफ्नो निजी जमिनमा आफ्नो निजी लगानीमा चाहिँ उनले मन्दिर निर्माण गर्ने घोषणा गरेका छन् र मन्दिर निर्माणको काम सुरु गरेका छन्। हर्क साङपाङ राई नेपाल अधिराज्यभरि पनि उनको चौतर्फिक चर्चाको विषय बनिरहेको छ। यति बेला उनले धरानको लागि एकदम काम राम्रो काम गरिरहेका छन् र सच्चा देशभक्त मेयर भनेर पनि हर्क साङपाङलाई चिन्ने गरिन्छ। आखिर किन गर्दैछन् त यो मूर्ति, के का लागि बनाउँदैछन् भन्ने विषयमा हामी कुराकानी गर्न लगाए। यति बेला हामी हुनुहुन्छ, खासमा किन बनाउँदै हुनुहुन्छ हर्क साङपाङको मूर्ति? अब यत्रो समयसम्म मान्छेले चाहिँ राजनीति गरेर एउटा जनताको सेवा गर्छु भनेर, देशमा विकास गर्छु भनेर मान्छेले चाहिँ, हामी सोझ साझा गरिब जनताहरूको चाहिँ रगत र पसिनादेखि कमाइएको चाहिँ करदेखि करहरू चाहिँ सङ्कलन गरिएको करहरू चाहिँ सबै लुट्ने, च्याप्ने र खाने मात्रै भयो। यो प्रवृत्ति चाहिँ हामीले धेरै देखिरहेको छ। अहिलेको देशको अर्थतन्त्र सबै गिरिरहेको छ, यो सबै कारणले पार्टीका मान्छेहरूले गर्दाखेरि, तर पार्टीका झोलेहरूमा सुधार नभएर यहीलाई चाहिँ अहिले चाहिँ ज्वलन्त उदाहरणको रूपमा चाहिँ हाम्रो एकजना हर्क साङपाङ जो मुखले बोल्ने मात्रै होइन, व्यवहारले गरेर काम गरेर देखाउने जुन गरेर चाहिँ एउटा मन जित्नु भएको छ, हामी नेपाली जनताको मन जित्नु भएको छ, उहाँको चाहिँ एउटा सम्झना रूपी र उहाँ जस्तो मान्छे चाहिँ मैले चाहिँ यो देशले पायो है, हामी नेपालीले पायौँ है, उहाँ जस्तो राम्रो मान्छे भनेर चाहिँ एउटा चाहिँ सम्झनाको स्वरूपमा चाहिँ, जस्तो तपाईँले अघि औपचारिक कुराकानीमा पनि भन्नुभएको थियो होइन, म चाहिँ हर्क साङपाङको चाहिँ नेपालमा एउटा देशप्रतिको माया भएको मान्छे भनेको हर्क साङपाङ मात्रै लाग्छ, म चाहिँ उहाँको मूर्ति बनाउँछु अनि म चाहिँ दिनमा एकपटक चाहिँ उहाँको मूर्तिलाई ढोक्छु भनेर भन्नुभएको थियो। खासमा किन भन्नुहोस् त, ठ्याक्कै किन? हर्क साङपाङले मात्रै हो त देश बनाउने, अन्य हुनुहुन्न अहिले, अन्य युवाहरू गर्नु भएन जस्तो लाग्छ। अहिले इतिहास त आफ्नो छ नि त होइन र, प्रचण्ड पनि धेरै वर्षसम्म अब देशकै लागि लडेर आउनु भएको हो, देशको लागि शेरबहादुर देउबा अन्य मैले त छ नि त, आफ्नै पृष्ठभूमि त छ नि कालखण्ड होइन र, होइन सबै व्यक्तिवादी राजनीति भन्ने त सबैलाई थाहा छ नि, व्यक्तिवादी राजनीति भन्ने सबैलाई थाहा छ, लड्ला थियो तर आफ्नो व्यक्तिको लागि मात्र लडेका हुन् भन्ने त एउटा प्रश्न देख्न सकिन्छ नि। देशको लागि लडेका होइन, देशको लागि लडेको भए त देश आज उत्तानो पर्ने थियो र, देश नयाँ नेपाल बनाउन गणतन्त्र ल्याउन चाहिँ हाम्रो नेताले ठुलो भूमिका खेल्नुभयो भन्ने भन्छन् नि, गणतन्त्र भनेर मात्रै एउटा नामको नामाकरण र एउटा चाहिँ चिजको नामाकरण मात्रै गरेर हुँदैन नि त। जस्तो उसैमै मैले चाहिँ ल अब मेरो देशको नाम चाहिँ मैले स्विजरल्यान्ड राखेँ, ल आजदेखि स्विजरल्यान्ड आयो मेरो देशमा भनेर चाहिँ मुखले भनेर हुँदैन नि त, हामीले त्यो अनुभव गर्ने हो नि त। जस्तो यहाँ तपाईँले भन्न खोजेको होइन, अब तपाईँले राष्ट्रवादी अब हर्क साङपाङको मूर्ति बनाउन लाग्नुभयो होइन, यसको बजेट लागत चाहिँ कति जति लाग्ला? मैले अहिले समग्रमा चाहिँ 3-4 लाख मात्रै, 3-4 लाखमा तपाईँले हर्क साङपाङको मूर्ति बनाउँदै हुनुहुन्छ? हजुर। यो मूर्ति बनाउनुभन्दा पनि तपाईँले त्यो 3-4 लाखमा तपाईँकै वाडामा जसरी हर्क साङपाङले काम गरिरहनु भएको छ नि त होइन र, जनश्रमदाम लगाएर लगभग 10 लाख जतिको काम त तपाईँले यहाँको समस्या वाडामा भएको समस्याले त उठाउन सक्नुहुन्थ्यो नि, किन मूर्ति बनाउन लाग्नु? यस्तो छ, सरकारदेखि थुप्रै बजेटहरू आउँछ त्यसको लागि, थुप्रै बजेटहरू आउँछ, यो मेरो प्राइभेसी कुरा हो है, मैले उहाँलाई मानेको एउटा सम्मान गरेको, आफ्नो व्यक्तिले सम्मान गरेको, म व्यक्तित्वले मेरो व्यक्तित्वले त मेरो मनले सम्मान गरेको कुराहरूलाई मैले यो गरेको है। जस्तो वडामा चाहिँ टोलमा चाहिँ आउने त्यस्ता कुराहरू हरेक कुराहरू छ, किनभनेदेखि उहाँहरूले पनि बोल्न सक्नुपर्छ, सबैले बोल्न सक्नुपर्छ, जस्तो मैले मात्रै बोलेर केही कुराहरू हुँदैन, एउटा वडादेखि विनियोजन हुने बजेटहरू धेरै छ, हाम्रो टोल सुधार गर्नको लागि, हाम्रो चाहिँ यातायात बाटोहरू बनाउनको लागि, हाम्रो वडादेखि धेरै कुराहरू आउँछ त्यस्तो कुराहरू होइन, त्यो त वडादेखि आएका कुराहरूलाई चाहिँ आफ्नो अधिकार हो, हाम्रो अधिकार हो त्यो, हामीले उपभोग गर्ने कुरा त्यो त हामीले छिनेर पनि पाउनुपर्छ र चाहिँ होइन, एउटा आवाज उठाएर पनि एउटा चाहिँ आफ्नो अधिकारको कुरा जसरी पनि महसुस र अनुभव र आफूले उपयोग गर्न सक्नुपर्छ, यो चाहिँ मेरो प्राइभेसी कुरा हो, यो प्राइभेसी कुरा भएको कारण मैले उहाँलाई चाहिँ एउटा चाहिँ अहिले चाहिँ देशमा चाहिँ देशको अवस्था चाहिँ पल्टी परेको बेलामा चाहिँ एउटा चाहिँ देश बनाउने क्षमता भएको मान्छे भनेर मैले उहाँलाई विश्वास गरेर उहाँप्रति उहाँले मेरो मन जित्नु भएको कारणले मैले यो बनाउन खोजेको। आफ्नै निजी लगानीमा तपाईँले मूर्ति बनाउँदै हुनुहुन्छ होइन? अनि के छ आगामी दिनमा तपाईँ राजनीतिमा आउने सम्भावना छ कि छैन? हेर, उहाँको भिजनलाई म फलो गर्छु, उहाँको प्रत्येक भिजनलाई मैले फलो गर्छु। तपाईँ कुनै पार्टीबाट भन्दा पनि हर्क साङपाङबाट प्रभावित भएर राजनीतिमा आउने सम्भावना पनि छ होइन? उहाँको पार्टी र उहाँको भिजनलाई चाहिँ मैले एकदम सम्मान गर्छु। अब हेरौँ, अब देशको अब स्थिति कस्तो हुन्छ, अब हेरौँ, नत्र भने
एउटा देशको सेवा गर्ने एउटा मेरो सोच हो, राजनीति गर्ने भन्दा पनि मेरो देशको चाहिँ देशप्रति चाहिँ लगाव र देशमा चाहिँ एउटा चाहिँ जनताहरूलाई खुसी बनाउने र चाहिँ एउटा देश विकास गर्छु भन्ने मेरो चाहिँ एउटा सपना हो। त्यही अनुरूप लागिरहनु भएको छ। यो कहिलेसम्म तयार हुन्छ यो मूर्ति? यो हेरौँ, अब अब इट्टा सामान झरेको छ कि, अब हेरौँ, अब रेडी हुन्छ होला, दुई चार महिना लाग्छ होला, दुई चार महिना लाग्छ। ठिक छ, फेरि यो तयारी अवस्थामा भइसक्यो भने फेरि हामी एकचोटि फेरि कुराकानी तपाईँसँग जोडिनेछौँ। समय दर्शकबिन, यो चाहिँ ढुङ्गा होइन, यो चाहिँ यो मूर्ति बन्न लागेको चाहिँ कुन ठाउँमा भन्नुहोस् त, ठ्याक्कै लोकेसन अगाडि यही ठाउँमा बन्न लागेको छ। यो कति वडा नम्बर 16 होइन? वडा नम्बर 16 के ठाउँ भन्छ यसलाई? यो वडा नम्बर 16 प्रेरी टोल तेह्रौटे हजुर, तेह्रौटेमा चाहिँ बन्दैछ। अर्का साङपाङको आफ्नै प्राइभेट जमिनमा बालु आएका छन्, त्यो भइरहेको छ। हर्क साम्पानले त अब श्रमदान लगाएर पनि त काम गराउनुहुन्छ, तपाईँले त अब आफ्नै पैसा पे गरेरै राख्नु भएको छ होइन? अहिले अहिले चाहिँ रेस्ट टाइम भएर हो आज गएको, कतिजनाले काम गरिरहनु भएको छ? खाना खान जानुपर्छ। त्यस्तो जनश्रमदानै लगाएर चाहिँ यो मूर्ति बनाउने भन्ने त छैन होइन? कोही कोहीजनाले यसो हुन्छ, हाम्रो पनि आदर्श हुनुहुन्छ हर्क साम्पाङ, एकदम राम्रो काम भयो, म पनि एक दिन चाहिँ मूर्ति बनाउने काममा चाहिँ म निशुल्क सहयोग गर्छु भनेर भन्ने कोही आउनुभयो भने के भन्नुहुन्छ उहाँलाई? बाघमा सबै झोले छन् होइन, झोले भएको कारणले चाहिँ मान्छे आउँदैन भाइ है, कोही आयो भने चाहिँ गर्न सक्नुहुन्छ, उहाँ वेलकम छ होइन, त्यो गरिसक्नु गर्न सक्नुहुन्छ, पुरै भएन नि। ठिक छ, तपाईँ अब काममा बिजी हुनुहुन्छ, व्यस्तताका बावजुद बोलिदिनु भएको छ। दर्शकबिन, स्वतन्त्र युवा समय धरानका मेयर हर्क साम्पाङ राईले एक अत्यन्तै चर्चाको शिखरमा हुनुहुन्छ र देशभरि उहाँको चर्चा छ र धरानका विभिन्न समस्याहरू जनश्रमदान गरेर काम गरिरहनु भएको छ। हर्क साङपाङ राईलाई पछिल्लो समय मन नपराउने सायद नेपाली जनतामा चाहिँ कमै हुनुहुन्छ होला होइन? उहाँहरू धेरैले मन पराइरहनु भएको छ र उहाँ स्वतन्त्र युवा रिदम पुन मगरले पनि अहिले चाहिँ आफ्नै पर्सनल निजी जमिनमा चाहिँ हर्क साङपाङ राईको मूर्ति बनाउने योजनामा हुनुहुन्छ र मूर्ति बनाउने काममा उहाँ खटिरहनु भएको छ। आफ्नै पर्सनल लगानीमा, आफ्नै लगानीमा, आफ्नै जमिनमा चाहिँ उहाँले हर्क साङपाङ राईको एउटा मूर्ति बनाएर चाहिँ म राख्छु, उहाँलाई पूजा गर्छु, आदर्श मान्छु र उहाँको भिजन अनुसार नै म अगाडि बढ्छु। मलाई पनि एकदम उहाँ हर्क साङपाङ चाहिँ देश बनाउने मान्छे हो जस्तो लाग्छ मलाई भन्ने साहेबको कुराकानी गर्नुभएको छ र हामी अहिले उक्त मूर्ति बनाउने स्थानमा आइपुगेका छौँ। मूर्ति बनाउने काम चाहिँ यहाँ तपाईँहरू पनि सकेको सहयोग चाहिँ उहाँलाई गर्न सक्नुहुन्छ। मथिनो लिकाएदेखि नै यिनीहरू चाहिँ आफ्नो एउटा सेटिङको भरमा चाहिँ यिनीहरूले चाहिँ काम गरिरह हुन्छन् है। अब अहिले एउटा कुरा गर्छ, माथि चाहिँ जति घनमिटर उठाउनु पर्ने अस्ति तिन दिनमा खोलादेखि उठाएर सक्यो, तिन दिनमा खोलादेखि उठाएर सक्यो। यिनीहरूदेखि मैले इन्क्वायरी गर्दाखेरिमा नि वडा कार्यालयदेखि इन्क्वायरी गर्दाखेरिमा पनि यिनीहरू तिनीहरूले उठाइसक्यो, यहाँदेखि जति घनमिटर उठाउनु पर्ने उठिसक्यो भनेर भन्ने कुरा गर्यो। तर जुन समितिले चाहिँ उठाउनु पर्ने अरू जहाँ लानुपर्ने हो, जहाँ ग्राभल गर्नुपर्ने हो, त्यहाँ नपुगेर त्यहाँ पुगेन अरे फेरि, यहाँदेखि जति नापोमा जति घनमिटर उठाउनु पर्ने हो यहाँदेखि उठिसक्यो, उहाँ गइसकेपछि के हो भन्दाखेरिमा चाहिँ उहाँ चाहिँ पुगेन अरे। कारण किन त भन्दाखेरिमा चाहिँ व्यक्तिको प्लटिङमा हालिएछ, व्यक्तिको प्लटिङमा चाहिँ त्यो छरीहरू सबै व्यक्तिको प्लटिङमा हालिएछ होइन, त्यो त राम्रो कुरो होइन। त्यसपछि त्यहाँ पुगेन, नपुगिसकेपछि फेरि वडाध्यक्षलाई मैले फोन गरिसकेपछि वडाध्यक्षले के भन्नुभयो भन्दाखेरिमा चाहिँ त्यो त समितिले जवाब दिनुपर्छ सर, त्यस्तो त कहाँ हुन्छ समितिले जवाब दिनुपर्छ भनेर भनेको मान्छे
पछिल्लो दुई चार दिनपछि त दुई तिन दिनपछि त फेरि त्यहाँ पुगेन छ 24-25 टिप फेरि माग गर्नुभएको थियो, मैले पुगाइदिएँ, मैले चाहिँ उठाउन लगाएको छु भनेर भन्नुहुन्छ बा। अब यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ र होइन। अब मान्छेहरू, प्रतिनिधिहरू, अध्यक्षहरू यस्ता छन् हेर्नुहोस् है। अनि अब यस्ताले पनि अब के गर्ला माया, अहिले फेरि लोलर लाउँदाखेरि फेरि ल 22-23 टिप फेरि पुगेन रे, फेरि उठा मैले फेरि अब आउनु भएको थियो पुगेन भनेर मैले अनि फेरि पुऱ्याइदिएँ। अहिले फेरि ग्राभल गरिरहेको थियौँ, अहिले ग्राभल गरिरहेको छ, ग्राभल गर्दाखेरि नै पुगेन रे, फेरि पुऱ्याइदिनु भएको छ। हो यसरी, हो यसरी गर्दै चाहिँ सार्वजनिक सम्पत्ति यसरी घोटाला गरिराख्ने हो। पुगेन फेरि पुऱ्याइदिएँ मैले भन्ने, फेरि पुगेन मैले माग्न आउनु भएको थियो पुऱ्याइदिएँ भनेर गर्ने हो भनेदेखि त यहाँ मलाई पनि गिट्टीको आवश्यक छ, मलाई पनि छरीको आवश्यक छ, मलाई पनि पुऱ्याइदिनु पऱ्यो नि त। लौ नि त ल, सबैलाई पुऱ्याइदिनु पऱ्यो, सबैलाई आवश्यक छ नि त। अब यस्ता त वडाध्यक्ष छन्, अब यस्ता वडाध्यक्षको के काम होइन। त्यही भएर हामी चाहिँ सबैजना सचेत हुनुपर्छ, आफ्नो गाउँठाउँमा चाहिँ सरकारले वडाले चाहिँ बजेट विनियोजन गरेर केही गर्दैछ भनेदेखि हामी चाहिँ अलिकति चासो हुनुपर्छ, चनाखो हुनुपर्छ, किनभनेदेखि हाम्रै पैसा त्यहाँ उपभोग भइरहेको है त्यहाँ। त्यही भएर हस्, धन्यवाद।